कहिलेकाहीँ हामीसँग इसिओमा पैसा हुन्छ तर ब्याङ्क एकाउन्टमा पैसा हुँदैन त्यस्तो बेलामा हामीले इसिओबाट चाहिँ ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ कसरी गर्ने आजको यस भिडियोमा म तपाईँहरूलाई देखाउने र यदि तपाईँले यसको बारेमा थाहा छैन भने आजको यस भिडियोलाई पुरै हेर्नुहोला र त्यसको लागि पहिला चाहिँ तपाईँ आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको इसिओलाई ओपन गर्नुहोला र इसेव ओपन गरिसकेपछि यहाँनिर तपाईँले ब्यालेन्स देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्नुहोला सो ब्यालेन्स चेक गरिसकेपछि तपाईँले यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ र अहिले मेरो ब्यालेन्स चाहिँ वान थाउजन्ड फोर्टी रुपिज रहेको छ र अब चाहिँ कसरी ट्रान्सफर गर्ने त्यसको ती। बारेमा देखाउन गइरहेको छु र त्यसको लागि ब्याङ्क ट्रान्सफरमा ट्याप गर्नुहोला र ब्याङ्क ट्रान्सफर ट्याप गरिसकेपछि तलपट्टि आउनुहोला र सुरुमा तपाईँले देख्न सक्नुहुन्छ डेस्टिनेसन ब्याङ्क त्यसमा ट्याप गर्नुहोला र अब चाहिँ कुन ब्याङ्कमा ट्रान्सफर गर्न गइराख्नु भएको छ त्यो ब्याङ्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर म चाहिँ सानोमा ब्याङ्कलाई सेलेक्ट गर्छु सो ब्याङ्कलाई सेलेक्ट गरिसकेपछि तलपट्टि आउनुहोला र यहाँनिर एकाउन्ट नम्बर देख्न सक्नुहुन्छ र यसमा तपाईँले एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ र जुन एकाउन्टमा तपाईँले ट्रान्सफर गर्न जाँदै हुनुहुन्छ त्यो एकाउन्ट नम्बर हाल्नुहोला र ब्याङ्क एकाउन्ट नम्बर हालिसकेपछि तलपट्टि आउनुहोला र यहाँनिर तपाईँले एकाउन्ट होल्डर्स नेम देख्न सक्नुहुन्छ यसमा चाहिँ जसको एकाउन्ट नम्बर हो त्यसको नाम लेख्नु होला र एकाउन्ट होल्डरको नाम लेखिसकेपछि तलपट्टि होला र यहाँनिर तपाईँले एमाउन्ट देख्न सक्नुहुन्छ र जति पैसा चाहिँ ट्रान्सफर गर्न गइराख्नु भएको छ त्यो एमाउन्ट चाहिँ यहाँनिर होला र यहाँनिर चाहिँ म फाइभ ट्रान्सफर गर्न गइरहेको छु सो म यहाँनिर फाइभ हन्ड्रेड लेख्छु र तलपट्टि तपाईँले पर्पोज देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले रिजन दिनुपर्ने हुन्छ केको लागि चाहिँ ट्रान्सफर गर्न गइराख्नु भएको छ र यसमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईँले एउटालाई सेलेक्ट गर्नुहोला म चाहिँ यहाँनिर पर्सनल युजलाई सेलेक्ट गर्छु र त्यसपछि तलपट्टि आउनुहोला र यहाँनिर तपाईँले रिमार्क्समा आफ्नो नाम लेख्नुपर्ने हुन्छ र रिमार्क्स लेखिसकेपछि यहाँनिर चेक ट्रान्सफर देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्नुहोला र त्यसपछि प्रोसिडमा ट्याप गर्नुहोला सो साथीहरू यहाँनिर तपाईँले के के कुराहरू फिलअप गर्नुभएको छ त्यो सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट नम्बर त्यसै गरी एकाउन्ट होल्डर नेम र त्यसै गरी कति पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ र यदि यसमा केही मिस्टेक छ भने तपाईँले यसलाई ब्याक गर्न सक्नुहुन्छ र मिस्टेक छैन भने कन्फर्ममा ट्याप गर्नुहोला र यहाँनिर तपाईँले इसेवाको पिन हाल्नुहोला र पिन हालिसकेपछि कन्फर्ममा ट्याप गर्नुपर्ने हुन्छ सो साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो इसेवामा चाहिँ अहिले फाइभ हन्ड्रेड फोर्टी रुपिज छ र स्टार्टिङमा चाहिँ यो वान थाउजन्ड फोर्टी रुपिस थियो र यहाँनिर तपाईँले सम्पूर्ण डिटेल्सहरू पनि देख्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर फिनिसमा ट्याप गर्नुहोला सो so फेरि पनि ब्यालेन्स चेक गर्नु पर्दा फेरि ब्यालेन्समा ट्याप गर्नुहोला र so अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चा। अहिले चाहिँ फाइभ हन्ड्रेड फोर्टी रुपिज मात्रै छ र फाइभ हन्ड्रेड रुपिज चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ ट्रान्सफर भइसकेको छ सो साथीहरू यसरी नै तपाईँले इसिओबाट चाहिँ ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसै गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद